नमस्कार हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले कन्सेप्ट बेस्ड क्वेसनका सोलुसन साथसाथै पुराना बोर्ड एक्जाममा सोधेका ओल्ड क्वेसनका सोलुसन्सको भिडियो बनाएर युट्युब तथा फेसबुकमा हालेका छौँ। हजुरहरूले त्यो भिडियो हेरेर आफ्नो कन्सेप्टलाई एकदम तिखार्न सक्नुहुनेछ, एकदम क्लियर गर्न सक्नुहुनेछ। साथसाथै जुन आफ्नो बोर्ड एक्जाम छ, फाइनल एक्जाम, त्यसमा पनि बडा उत्कृष्ट नम्बर ल्याएर पास गर्न सक्नुहुनेछ। र हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म हजुरहरूलाई क्लास 10 SEE को जुन अप्सनल म्याथमेटिक्स भन्ने सब्जेक्ट छ त्यो सब्जेक्टको ओल्ड क्वेसन सोलुसन गराउन गइरहेको छु। र यो ओल्ड क्वेसन सोलुसन गराउने क्रममा म चाहिँ आज मोडल क्वेसन सेट 7 मा पुगेको छु। योभन्दा अगाडि मैले 2076 जुन बोर्ड एक्जाममा सोधेको थियो 2076 सालमा अप्सनल म्याथको, त्यसको पनि भिडियो बनाएर हालिसकेको छु। र मोडल क्वेसन सेट 1 देखि सेट 6 सम्मका जुन जति पनि क्वेसनहरू छन् सबको मैले क्वेसनहरूको एन्सर गरेर भिडियो अपलोड गरिसकेको छु। ल अब हेरौँ मोडल क्वेसन सेट 7। अब हाम्रो तपाईँहरूलाई थाहा छँदैछ अप्सनल म्याथमेटिक्समा चाहिँ 4वटा ग्रुप गरेर क्वेसन सोधिन्छ है। ग्रुप ए, ग्रुप बी, ग्रुप सी, ग्रुप डी। हरेक ग्रुपको आफ्नो मार्किङ स्किम हुन्छ। कतिवटा क्वेसन सोध्ने, कति मार्क्सको क्वेसन सोध्ने भनेर हरेक ग्रुपमा सरकारले तय गरेको हुन्छ हैन, यो एजुकेसन डिपार्टमेन्टले। अब हेर्नुहोस् हाम्रो ग्रुप एमा चाहिँ 10वटा क्वेसन सोध्ने गरिन्छ है यो अहिलेको सिलेबस अनुसार, र हरेक क्वेसन 1 मार्क्सको हुन्छ। भनेपछि तपाईँलाई ग्रुप एबाट 10 मार्क्सको क्वेसन चाहिँ स्योर आउँछ। 1A, 1B, 2A, 2B गर्दै 5A, 5B सम्म 10वटा क्वेसन यसरी सोधिन्छ। अब हाम्रो यो 1A को क्वेसन हेर्नुहोस्, यो फङ्सनको क्वेसन रहेको छ। हामीलाई फङ्सन भन्ने टपिकबाट क्वेसन सोधिएको छ। अब यो क्वेसनले के भन्दैछ भन्दाखेरि हेर्नुहोस्, वाट एलिमेन्ट इन द डोमेन has the image 8 under the function यो fx equal to 3x plus 5। फंक्सन अथवा यो भनौँ इक्वेसन, यसलाई फंक्सन पनि भन्नु पर्यो, फंक्सन पनि भन्न मिल्छ अथवा इक्वेसन पनि भन्न मिल्छ है। ल अब क्वेसनले भनेको के हो भन्दाखेरि हाम्रो एउटा फंक्सन छ fx भन्ने 3x plus 5। अब यसमा इमेज 8 हुँदाखेरि डोमेन कति हुन्छ भनेको छ। भनेपछि तपाईहरुले हेर्नुस् म्यापिङ डायग्राम पढ्नु भएको छ। यसरी यो ए यो बी भयो अरे, मानिलिउँ यो ए देखि बी सम्म यसरी फंक्सन डिफाइन गरिएको छ। भनेपछि यो जुन ए को एलिमेन्ट छ, ए को एलिमेन्टलाई हामी के भन्छौँ भन्दाखेरि डोमेन भन्छौँ। के भन्छौँ? डोमेन भन्छौँ। ठिक छ, अथवा यसलाई प्री इमेज पनि भन्छौँ। त्यस्तै यो बी को एलिमेन्टहरूलाई हामीले के भन्छौँ भन्दाखेरि रेन्ज भन्छौँ अथवा इमेज भन्छौँ। ठिक छ, त्यसो भए हामीलाई यहाँ क्वेसनमा के भनेको छ भन्दाखेरि इमेज दिएको छ अथवा भनौँ रेन्ज दिएको छ, हामीलाई के निकाल्नु पर्ने छ? डोमेन निकाल्नु पर्ने छ हो। त्यसो भए डोमेन भनेको x को भ्यालु हो, इमेज भनेको y को भ्यालु हो है। यो x को भ्यालु हो, यो y को भ्यालु हो। अब यहाँ हामीलाई फंक्सन दिएको छ fx इक्वल टु 3x plus 5 भनेपछि अब y त छैन यहाँ। अब y भनेको के हो भन्दाखेरि fx ले हामी y लेख्न मिल्छ, y इक्वल टु 3x plus 5। हेर्नुहोस् त यो इक्वेसन जस्तो भयो नि, त्यही भएर मैले अघि तपाईँलाई इक्वेसन भनेको। अब हेर्नुहोस् हामीलाई के दिएको छ? इमेज दिएको छ, इक्वेसन 1 यो भयो है। अब इमेज दिएको छ 8 अनि डोमेन कति हुन्छ निकाल्नु भनेको छ। भनेको मतलब y को भ्यालु दिएको छ 8 हैन, यहाँ लेख्नुहोस् इमेज y को भ्यालु दिएको छ 8, त्यस्तै डोमेन निकाल्नु भनेको छ, x को भ्यालु निकाल्नु भनेको छ हो। त्यसो भए निकालौँ फ्रम इक्वेसन 1 बाट y इक्वल टु कति छ? 3x plus 5 छ। भनेपछि y को भ्यालु 8 इज इक्वल्स टु 3x plus 5 और 8 minus 5 इज इक्वल टु के भयो? 3x भयो और 3 इज इक्वल टु 3x। भनेपछि x भनेको 3 डिभाइडेड बाई 3 गर्दा कति आउँछ भ्यालु? 1। भनेपछि x को भ्यालु कति रहेछ? 1। सो डोमेन कति रहेछ? 1 रहेछ। देयरफोर डोमेन इज इक्वल्स टु 1। यो नै हाम्रो के भयो? एन्सर। ठिक छ, ल यो क्वेसन सक्यो। अब नेक्स्ट क्वेसनमा जाम। क्वेसन नम्बर 1 को बी मा इफ
n इज एन यो इवन नम्बर so that x minus a is a factor of x को पावर n माइनस a को पावर n। ठिक छ। अब हेर्नुहोस् है यसको सोलुसन। क्वेसनले के भनेको छ, यदि यो n भनेको चाहिँ इभन नम्बर हो भने हामीलाई x माइनस ए भनेको चाहिँ यो जुन पोलिनोमियल छ x को पावर n माइनस a को पावर n यसको के हो, फ्याक्टर हो भनेर प्रुभ गर्नु भनेको छ, सो गर्नु भनेको छ। अब तपाईले बुझ्नु पर्यो कि फ्याक्टर भनेको के हो। जस्तो तपाईलाई थाहा छ 6 को फ्याक्टर्सहरु के हो, 2 हो 3 हो हैन। 6 को फ्याक्टर भनेको 2 र 3 हो भन्नुको मिनिङ 6 लाई एक्ज्याक्टली डिभाइड जाने नम्बरहरु भनेकै 6 को फ्याक्टर हो। त्यही भएर यहाँ x को पावर n माइनस a को पावर n लाई चाहिँ x माइनस a ले के गर्नु पर्यो, एक्ज्याक्टली डिभाइड जानु पर्यो। भन्नुको मतलब रिमाइन्डर 0 आउनु पर्यो। त्यो भने यदि हामीले रिमाइन्डर 0 निकाल्न सक्यौं भने त्यो नै हाम्रो के हुन्छ, फ्याक्टर हुन्छ, x माइनस a फ्याक्टर हुन्छ। भनेपछि यसको लागि तपाईले अब हेर्नुस् एउटा थ्योरम छ, फ्याक्टर थ्योरम। फ्याक्टर थ्योरमले के भन्छ भन्दा, if x minus a is a factor of polynomial px, then pa is equals to 0। pa को भ्यालु कति हुन्छ, 0 हुन्छ। यो pa भनेको नै हाम्रो के हो, यो भनेको रिमाइन्डर हो है। यो चाहिँ रिमाइन्डर हो। रिमाइन्डर थ्योरमले चाहिँ के भन्छ भन्दाखेरि यो pa भनेको चाहिँ रिमाइन्डर हो भनेर भन्छ हैन। तर फ्याक्टर थ्योरमले चाहिँ के भन्छ, pa को भ्यालु 0 हुनुपर्छ भन्नुहुन्छ। pa भनेकै के हो, खासमा हाम्रो रिमाइन्डर हो है। ल अब हेर्नुस् हामीलाई दिएको छ पोलिनोमियल फंक्सन px भनेको कति दिएको छ, x को पावर n माइनस n। अनि हामीलाई प्रुभ गर्नुपर्ने के छ, टु प्रुभ x माइनस a इज अ फ्याक्टर अफ x को पावर n माइनस a को पावर n। यसको चाहिँ फ्याक्टर हो भन्ने कुरा हामीले प्रुभ गर्नुपर्ने छ। त्यसो भए अब हेर्नुस् नाउ अब हामीलाई थाहा छ pa को भ्यालु कति हुनुपर्छ, 0 हुनुपर्छ अरे। इफ x माइनस a is a factor of the polynomial px, then pa is equal to 0। त्यसो भए अब यहाँ पनि x माइनस a नै छ। सो pa को भ्यालु निकालौं है। ल pa को भ्यालु निकाल्दा कति आउँदो रहेछ हेरौँ है त, 0 आउनु पर्यो है। pa भनेको अब हेर्नुस् हाम्रो px कति दिएको छ, x को पावर n माइनस a को पावर n दिएको छ हो। त्यसो भए pa भनेको के हुन्छ, x को ठाउँमा a राख्नु पर्यो। यहाँ x छ, यहाँ पनि x छ, त्यही भएर यहाँ a छ भने यहाँ पनि a को पावर n माइनस a को पावर n हुन्छ। अब यहाँ क्वेशनमा भनेको छ हेर्नुस्, यदि n भनेको इभन नम्बर भयो भने, अब n यदि इभन नम्बर हो भने हाम्रो के हुन्छ त भन्दा, जस्तो यहाँ हेर्नुस् n इभन नम्बर भनेको a स्क्वायर माइनस a स्क्वायर हुन्छ। यो भनेको कति भयो, 0 भयो। इभन नम्बर 4 a को पावर 4 माइनस a को पावर 4 हुन्छ, यो भनेको 0 भयो। त्यही भएर यदि n इभन नम्बर भयो भने हाम्रो यो a को पावर n माइनस a को पावर n भनेको कति हुने रहेछ, हाम्रो 0 हुने रहेछ। ठीक छ। यसरी हामीले यो 0 आयो, के आयो, pa को भ्यालु 0 आयो भनेपछि हाम्रो रिमाइन्डर 0 आयो भन्न खोजेको यो भनेको के हो, रिमाइन्डर हो। यहाँ रिमाइन्डर पनि लेख्न सक्नुहुन्छ तपाईले r। सो x माइनस a is a factor of x को पावर x को पावर n माइनस a को पावर n। यो प्रुभ गर्नु भनेको थियो, हामीले गर्यौं प्रुभड। ठीक छ। ल यो क्वेशन पनि हाम्रो सकियो। अब हामी नेक्स्ट क्वेशनमा जाउँ। नेक्स्ट क्वेशन रहेको छ क्वेशन नम्बर 2 को a। के भनेको छ क्वेशन नम्बर 2 को a मा हेर्नुस्, राइट द फर्म अफ इन्फिनिटी माइनस इन्फिनिटी। यो त एकदम सिम्पल क्वेशन हो। अब यो इन्फिनिटी माइनस इन्फिनिटी भनेको कुन फर्म हो भन्दाखेरि इट इज
इनडिटर्मिनेट फर्म। के फर्म अरे? इनडिटर्मिनेन्ट फर्म। अब यसको मिनिङ बुझ्नु के हो त इनडिटर्मिनेन्ट भनेको। इनडिटर्मिनेन्ट फर्म भनेको चाहिँ त्यस्तो खालको फर्म जुन चाहिँ डिटरमाइन गर्न सकिँदैन। इनडिटर्मिनेन्ट भनेको डिटरमाइन गर्न नसकिने, पत्ता लगाउन नसकिने। अब इन्फिनिटी माइनस इन्फिनिटी भनेको कति हो नि थाहा छैन। 1 भनेको एउटा, 5 भनेको 5 वटा, तर इन्फिनिटी माइनस इन्फिनिटी भनेको कतिवटा थाहा छैन नि त। सो इट इज इनडिटर्मिनेट फर्म। त्यस्तै अब तपाईँलाई म इनडिटर्मिनेट फर्मको अरू इक्जाम्पल पनि दिन्छु। अब यसको एन्सर चाहिँ यति नै हो है। ल यदि तपाईँको यहाँ हेर्नुहोस् 0/0 छ, यो पनि के हो? इनडिटर्मिनेन्ट फर्म हो होइन। यसको भ्यालु पनि कति हो थाहा छैन। त्यस्तै इन्फिनिटी बाई इन्फिनिटी यो पनि के हो? इनडिटर्मिनेन्ट फर्म हो है। त्यस्तै इन्फिनिटीको पावर इन्फिनिटी यो पनि इनडिटर्मिनेन्ट फर्म हो। 0 को पावर 0 यो पनि इनडिटर्मिनेन्ट फर्म हो। ठिक छ। यस्ता अरू धेरै इनडिटर्मिनेन्ट फर्म छन्, हजुरहरूले यति याद राख्नु होला है। यिनीहरूलाई हामी इनडिटर्मिनेन्ट फर्म भन्छौँ, डिटरमाइन गर्न नसकिने। अब नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 2 को बीमा के छ क्वेसन? भेरिफाई दैट। के भेरिफाई गर्नुपर्ने छ भन्दाखेरि a + b 2a 2b a + b यसको चाहिँ हामीले डिटर्मिनेन्ट कति हुन्छ अरे? a - b स्क्वायर होल स्क्वायर हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ। ठिक छ। म्याट्रिक्सको क्वेसन हो यो भने चाहिँ हामी लिम एलएचएस लेफ्ट ह्यान्ड साइडमा जे छ त्यही लेखौँ। a + b 2b 2a a + b छ। यसको डिटर्मिनेन्ट निकालौँ है हामी। ल अब हेर्नुहोस् यहाँ साइडमा यदि कुनै पनि एउटा म्याट्रिक्स छ ABCD, यसको हामीले के गर्नुपर्ने छ? डिटर्मिनेन्ट निकाल्नुपर्ने छ। अनि यसको फर्मुला के हुन्छ? AD - BC। यो AD भनेको के हो? डायगोनल एलिमेन्ट हो होइन। त्यही भएर डायगोनल एलिमेन्टलाई सुरुमा मल्टिप्लाई गर्ने। डायगोनल एलिमेन्ट भनेको यस्तो लेफ्टको टपदेखि राइटको बटमसम्मको जुन एलिमेन्ट छ त्यसलाई हामी डायगोनल एलिमेन्ट भन्छौँ। A र D भनेको डायगोनल एलिमेन्ट, सो भएर डायगोनल एलिमेन्टलाई मल्टिप्लाई गर्ने माइनस बाँकी रहेको एलिमेन्टलाई मल्टिप्लाई गर्ने। यो चाहिँ के गर्नु पर्यो? सब्ट्र्याक्ट गर्नु पर्यो। त्यही भएर -BC। त्यसो भए अब यो कन्डिसनमा के हुन्छ त? यो हामी हेरौँ। यहाँ यो र यो के हो? डायगोनल एलिमेन्ट हो होइन। A × D, त्यही भएर के हुने रहेछ? a + b होल स्क्वायर। a + b × a + b AD माइनस BC भनेको अब यो B हो यो C हो, त्यही भएर 2a × के भयो? 2b भयो। ठिक छ। ल यहाँसम्म क्लियर छ भने अब हेर्नुहोस्। a + b × a + b भनेको a + b होल स्क्वायर माइनस 2a × 2b भनेको 4ab इक्वल टु यसको फर्मुला के हो? a + b होल स्क्वायरको a² + 2ab + b स्क्वायर, यहाँ -4ab छँदैछ भनेपछि a²। अब +2ab र -4ab जोड्नुहोस् कति हुन्छ? -2ab हुन्छ प्लस b² को + b²। यो के को फर्मुला हो? a - b होल स्क्वायरको फर्मुला हो। a² - 2a + b²। त्यही भएर हेर्नुहोस् अब हामीलाई प्रुभ गर्नुपर्ने के थियो? यहाँ a - b होल स्क्वायर हुन्छ भनेर प्रुभ गर्नुपर्ने थियो। हाम्रो पनि यहाँ a - b होल स्क्वायर भन्ने आयो भनेपछि इज इक्वल्स टु यो भनेको हाम्रो RHS हो। के भयो? प्रुभ भयो। हामीलाई प्रुभ गर्नु भनेको थियो, हामीले प्रुभ गऱ्यौँ। ल यो क्वेसन पनि हाम्रो सकियो। अब नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 3 को A मा इफ लाइन्स AX + BY + C = 0 and PX + QY + R = 0 are parallel, prove that। के प्रुभ गर्नुपर्ने छ? AQ = BP भनेर हामीले प्रुभ गर्नुपर्ने छ। त्यसो भए यहाँ हेर्नुहोस् है, दुईटा यो के छ? प्यारलल छ भनेको छ। त्यही भएर म यहाँ लेख्दैछु इक्वेसन्स अथवा इक्वेसन अफ लाइन्स के छ? एउटा AX + BY + C = 0 छ, अर्को PX + QY + R = के छ? 0 छ। ल यो इक्वेसन 1 भयो, यो इक्वेसन 2 भयो। अब हेर्नुहोस् यदि यो दुईटा लाइन प्यारलल छ भने यिनीहरूको स्लोप के हुन्छ? इक्वल हुन्छ। ठिक छ। त्यही भएर हामी स्लोप निकालौँ पहिला।
स्लोप अफ लाइन वान लाइनको स्लोप, यसलाई मैले मानिलिउँ m1 माने। यसको स्लोप के हुन्छ, फर्मुला हामीलाई स्लोपको थाहा छ, हेर्नुहोस्, माइनस कोइफिसिएन्ट अफ यक्स बाई कोइफिसिएन्ट अफ वाई। भनेपछि हेर्नुहोस्, यसमा यक्सको कोएफिसिएन्ट कति छ, माइनस लेखेँ, माइनसको है। यसमा यक्सको कोएफिसिएन्ट ए छ, त्यही भएर ए डिभाइडेड बाई वाईको कोएफिसिएन्ट कति छ, हेर्नुहोस् यहाँ बी छ, त्यही भएर बी। ठिक छ, यसको स्लोप आयो माइनस ए बाई बी। त्यस्तै अब सेकेन्ड लाइनको स्लोप निकालौँ। स्लोप अफ लाइन 2, यसको स्लोप भनेको m2 हो, इज इक्वल्स टू, अब यसको पनि फर्मुला त त्यही हो, माइनस कोइफिसिएन्ट अफ यक्स डिभाइडेड बाई कोइफिसिएन्ट अफ वाई। भनेपछि माइनसको माइनस, अब यहाँ यक्सको कोएफिसिएन्ट कति छ, पी छ, त्यही भएर पी डिभाइडेड बाई वाईको कोएफिसिएन्ट कति छ, यहाँ क्यू छ, त्यही भएर क्यू। ल हेर्नुहोस्, दुईवटा लाइनको के आयो, स्लोप आयो। अब हेर्नुहोस्, हामीलाई प्रुभ गर्नुपर्ने के थियो, एक्यू इज इक्वल टू बीपी भनेर प्रुभ गर्नुपर्ने छ। अब हेर्नुहोस् है, अनि के भनेको छ, यो लाइनहरू के छ अरे, प्यारलल छ भन्ने पनि भनेको छ। त्यसो भए यदि कुनै दुईवटा लाइन प्यारलल हुन्छ भने हामीले के लेख्न मिल्छ, इफ, नाउ लेख्नुहोस्, इफ टू लाइन्स आर प्यारलल देन देयर स्लोप्स आर इक्वल, तिनीहरूको स्लोपहरू के हुन्छ, इक्वल हुन्छ। भन्नुको मिनिङ m1 इज इक्वल्स टू के हुन्छ, m2 हुन्छ। m1 को भ्यालु छ माइनस ए बाई बी, m2 को भ्यालु छ माइनस पी बाई क्यू। भनेपछि माइनस माइनस त के भयो, क्यान्सिल भयो हो। अब क्रस मल्टिप्लिकेसन गर्नु पर्यो। देयरफोर हेर्नुहोस्, यो ए ले यो क्यूलाई मल्टिप्लाई, बी ले यो पी लाई मल्टिप्लाई हुन्छ, भनेपछि ए क्यू इज इक्वल्स टू बी पी आयो। अब हेर्नुहोस् त, हामीलाई प्रुभ गर्नुपर्ने के थियो, ए क्यू इज इक्वल टू बीपी, हामीले प्रुभ गऱ्यौँ होइन, त्यही भएर यहाँ यसरी लेख्नुहोस्, यो के भयो, प्रुभ भयो, इट इज प्रुभड। ठिक छ, ल अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। हाम्रो क्वेसन नम्बर रहेको छ 3 को बीमा। 3 को बीमा के क्वेसन सोधिएको छ भन्दाखेरि, फाइन्ड द सिंगल इक्वेसन, फाइन्ड द सिंगल इक्वेसन which represents a pair of lines x is equals to 3y and 3x equals to y। ल अब क्वेसनले के भनेको छ हामी अलिकति बुझौँ है। क्वेसनले भनेको छ, यो जुन दुईटा इक्वेसन छ, यो दुईटा इक्वेसनले रिप्रेजेन्ट गर्ने एउटा सिंगल इक्वेसन हामीले के गर्नुपर्ने छ, निकाल्नु पर्ने छ। व्हाट इज द सिंगल इक्वेसन अफ दिस टू लाइन्स, हैन, जुन एउटा इक्वेसनले रिप्रेजेन्ट गरिरहेको हुन्छ नि, अहिले हामी निकाल्छौँ हो, यो दुईटा लाइनले रिप्रेजेन्ट गर्ने एउटा सिंगल इक्वेसन निकालौँ। त्यसो भए हामीलाई हेर्नुहोस्, गिभन के छ, इक्वेसन अफ लाइन्स x इज इक्वल टू 3y छ, अर्को 3x इज इक्वल टू y छ। भनेपछि यसलाई हामी अलिकति मोडिफाई गरौँ, x माइनस 3y इज इक्वल टू 0 भयो। यसलाई यहाँ 3x इज इक्वल टू y छ भने 3x माइनस y इज इक्वल टू के भयो, 0 भयो। भनेपछि यसलाई मैले इक्वेसन 1 माने, यसलाई इक्वेसन 2 माने हो। यो दुईटा लाइन त दिएको हो हामीलाई। भनेपछि अब यो दुईटा लाइनले रिप्रेजेन्ट गर्ने सिंगल इक्वेसन निकाल्नको लागि के गरौँ हामी, मल्टिप्लाइङ इक्वेसन्स 1 and 2, यो दुईटा इक्वेसनलाई हामी मल्टिप्लाई गरौँ। मल्टिप्लाई गर्दाखेरि के हुन्छ हेर्नुहोस्, x माइनस 3y र 3x माइनस y मल्टिप्लाई हुन्छ, यो र यो मल्टिप्लाई भयो, इज इक्वल टू यता के छ, 0 0 छ, त्यही भएर 0 इन्टु 0 कति हुन्छ, 0। सो अब यहाँबाट आइहाल्छ, हेर्नुहोस्। अब यो x ले 3x माइनस y लाई मल्टिप्लाई, फेरि अर्को 3y ले 3x माइनस y लाई मल्टिप्लाई, इज इक्वल्स टू 0। ल मल्टिप्लाई गरौँ, x इन्टु 3x भनेको 3x स्क्वायर माइनस x इन्टु y भनेको xy माइनस 3 3 जा 9 xy प्लस 3 1 जा 3y स्क्वायर इज इक्वल्स टू के भयो, 0 भयो। और 3x स्क्वायर माइनस 10xy, सरी xy है, xy प्लस 3y स्क्वायर इज इक्वल्स टू 0। ल हेर्नुहोस् त, हाम्रो यो लाइनको इक्वेसन आयो, 3x स्क्वायर माइनस 10xy प्लस 3y स्क्वायर इज इक्वल्स टू 0। यो नै हाम्रो के भयो, सिंगल इक्वेसन भयो दुईटा लाइनहरूको। त्यही भएर लेख्नुहोस्,
which is the required single equation which represents given पेयर अफ लाइन्स जुन दिएको दुईटा लाइन थियो पेयर अफ लाइन त्यसलाई रिप्रेजेन्ट गर्ने यो के हो सिंगल इक्वेसन हो यो नै हाम्रो के भयो एन्सर भयो यसरी हजुरहरूले ल्याङ्ग्वेज लेख्नुभयो भने चाहिँ हैन सरहरू पनि खुसी हुनुहुन्छ यो पुरै यो विद्यार्थीले चाहिँ एकदम राम्रो तरिकाले पुरै ल्याङ्ग्वेज पनि भाषा पनि मिलाएर लेखेको छ भनेर अनि फुलमा फुल मार्क्स दिनुहुन्छ है मार्क्स कहीँ पनि काट्नुहुन्न त्यही भएर सरहरूलाई मार्क्स काट्ने ठाउँ नदिनु होला सकेसम्म ल्याङ्ग्वेजमा एन्सर लेख्नुहोस् ल्याङ्ग्वेजवाला क्वेसनमा अब 4 को ए मा जाउँ है हाम्रो नेक्स्ट क्वेसन यो हाम्रो ट्रिग्नोमेट्रीको क्वेसन छ प्रुभ द्याट हामीले प्रमाणित गर्नुपर्ने छ प्रुभ गर्नुपर्ने छ के sin 4a इन्टु sec a डिभाइडेड बाई 4 भनेको चाहिँ sin a इन्टु cos 2a हुन्छ भनेर हामीले प्रुभ गर्नु पर्यो ल अब हेर्नुस् हामी कसरी प्रुभ गर्छौं ल एलएचएस हेरौँ है हामी एलएचएसबाट गरौँ sin 4a इन्टु sec a डिभाइडेड बाई 4 छ हो ल यहाँ हेर्नुस् sin 4a लाई हामीले sin 2 इन्टु 2a लेख्न मिल्छ है पक्नुस् 2 इन्टु 2a इन्टु sec a छँदैछ डिवाइडेड बाई 4 ल मैले यहाँ 4 यतापट्टि लेखेँ है ल अब यहाँ हेर्नुस् sin 2 इन्टु 2a को फर्मुला sin 2 थीटा को फर्मुला के हो 2 sin थीटा cos थीटा हो अब यहाँ थीटा को ठाउँमा कति छ 2a छ थीटा को ठाउँमा 2a छ भने अब फर्मुला के हुन्छ sin 2 थीटा को फर्मुला 2 sin थीटा थीटा भनेको कति 2a इन्टु cos थीटा भनेको cos 2a ठीक छ इन्टु sec a को भ्यालुलाई हामीले के लेख्न मिल्छ 1 बाई cos a लेख्न मिल्छ त्यही भएर 1 बाई अब यहाँ 4 को 4 छ cos a पनि हुने भयो ठीक छ ल इज इक्वल्स टु 2 त यहाँ छँदैछ अब sin 2a को फर्मुला इन्टु लेखौँ है sin 2a को फर्मुला फेरि लेखौँ 2 sin a इन्टु cos a अब यहाँ cos 2a त छँदैछ इन्टु 1 बाई यहाँ 4 cos a छ है ल हेर्नुस् यो cos a र यो cos a क्यान्सल भयो 2 2 जा 4 हो हैन भनेपछि यो 2 2 जा 4 यो 2 र यो 2 पनि क्यान्सल भयो भनेपछि के बाँकी रह्यो sin a इन्टु cos 2a बाँकी रह्यो हेर्नुस् त हाम्रो sin 2a इन्टु cos 2a के गर्नुपर्ने छ हामीले प्रुफ गर्नुपर्ने छ हाम्रो आइसकेको छ सो यहाँ लेख्नुस् इज इक्वल्स टु RHS प्रुभड ल यो क्वेसन पनि हाम्रो सिद्धियो है अब हामी नेक्स्ट क्वेसनमा जाम क्वेसन नम्बर 4 को बी मा इफ cos थीटा इक्वल्स -7 by 25 sorry cos theta by 2 is equal to 3 by 5 cos theta by 2 is equal to 3 by 5 prove that cos theta is equals to -7 by 25 यो हामीले प्रुभ गर्नुपर्ने छ ठीक छ ल अब यहाँ हेर्नु सोलुसन गिवन के छ cos थीटा बाई 2 भनेको 3 बाई 5 छ अब cos थीटा को भ्यालु हामी निकालौं ल अब यहाँ तपाईलाई म साइडमा फर्मुला लेख्छु है cos 2 थीटा को फर्मुला के हो 2 cos स्क्वायर थीटा माइनस 1 यो फर्मुला छ अरु पनि फर्मुला छ 1 - 2 sin स्क्वायर थीटा cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा तर मैले यो फर्मुला किन लेखे भन्दाखेरि यहाँ cos थीटा मात्रै युज भएको छ हो किनकि हामीलाई यहाँ cos थीटा बाइ 2 दिएको छ त्यही भएर मैले यो फर्मुला लेखे सजिलोको लागि त्यसो भए अब हेर्नुस् मैले यति यो एंगललाई यहाँ 2 ले डिवाइड गरे भने यो एंगल जुन थीटा छ यहाँ पनि 2 ले डिवाइड गर्नुपर्छ है एंगल दुवैतिर एंगललाई डिवाइड गर्नु पर्यो त्यसो भए cos थीटा को भ्यालु कति आउँछ हेर्नुस् त 2 2 काटिन्छ cos थीटा को भ्यालु कति आउँछ 2
कस स्क्वायर थीटा बाई 2 माइनस 1 आउँछ हो। त्यसो भए यहाँ फर्मुला हाल्नुहोस् 2 कस स्क्वायर थीटा बाई 2 माइनस 1 हो। यसलाई हामी हाफ एङ्गल फर्मुला भन्छौँ। तपाईँले यो डाइरेक्ट हाफ एङ्गल फर्मुला घोक्नु भएको छ भने लेख्दा हुन्छ, अथवा याद भएको छैन भने चाहिँ यसरी तपाईँले निकाल्न सक्नुहुन्छ। कस 2 थीटाको फर्मुला थाहा छ भने है। ल 2 अब कस स्क्वायर थीटा भनेको के हो? कस थीटाको होल स्क्वायर हो होइन। भन्नुको मतलब 3/5 को के भयो? होल स्क्वायर भयो माइनस 1। 2 × 3 को स्क्वायर 9, 5 को स्क्वायर 25 माइनस 1 भनेपछि 9 2 18/25 माइनस 1 आयो। इक्वल्स टु एलसिएम आयो 25, यहाँ भयो 18 माइनस 25 भन्छ 25। अब 18 मा 25 सबै गर्नु भने कति आउँछ? -7 / 25 भनेपछि हाम्रो यहाँ हेर्नुहोस् के प्रुभ गर्नु भनेको थियो? कस थीटाको भ्यालु -7/25। हामीले यहाँ कस थीटाको भ्यालु निकाल्यौँ कति? -7/25 हैन। लेख्नुहोस् देयरफोर कस थीटा इक्वल्स -7/25 इज इक्वल्स टु आरएचएस प्रुभड। ठीक छ, प्रुभ भयो। ल यो क्वेसन पनि हाम्रो सकियो। अब नेक्स्ट क्वेसन 5 को ए। यो चाहिँ भेक्टरको क्वेसन सोधेको छ हामीलाई। प्रुभ दैट भेक्टर्स ए भेक्टर भनेको 2i - 3j एन्ड बी भेक्टर 9i + 6j आर परपेन्डिकुलर टु इच अदर। यो दुईटा भेक्टरहरू के छ? परपेन्डिकुलर छ भनेर हामीले के गर्नुपर्ने छ? प्रुभ गर्नुपर्ने छ। ठीक छ, द सोलुसन हेर्नुहोस्। परपेन्डिकुलर भनेको के हो? 90 डिग्री हो। अब यहाँ तपाईँलाई म एउटा फर्मुला लेख्छु साइडमा थोरै। ए भेक्टर इन्टु बी भेक्टर, ए भेक्टर र बी भेक्टरको डट प्रोडक्ट भनेको के हुन्छ? ए भेक्टरको मोडुलस इन्टु बी भेक्टरको मोडुलस इन्टु कस थीटा हुन्छ हो। अब हेर्नुहोस् यो थीटाको भ्यालु 90 डिग्री भयो भने के हुन्छ? यो परपेन्डिकुलर हुन्छ भनेपछि ए भेक्टर डट बी भेक्टर भनेको ए भेक्टरको मोडुलस इन्टु बी भेक्टरको मोडुलस कस 90 डिग्री। परपेन्डिकुलर भनेको 90 डिग्री भनेपछि ए भेक्टर इन्टु बी भेक्टरको भ्यालु कति आउँछ? ए भेक्टरको मोडुलस इन्टु बी भेक्टरको मोडुलस कस 90 भनेको कति हो? 0 हो है। भनेपछि ए भेक्टर डट बी भेक्टरको भ्यालु कति आउने रहेछ? 0 आउने रहेछ। सो यदि दुईटा भेक्टरहरू परपेन्डिकुलर छ भने त्यो दुईटा भेक्टरको डट प्रोडक्ट कति आउने रहेछ? 0 आउने रहेछ। त्यसो भए अब यहाँ हेरौँ है, म पहिला गिभन लेख्छु। ए भेक्टर भनेको 2i - 3j छ, बी भेक्टर भनेको 9i + 6j छ। ठीक छ, अब हामीलाई के थाहा छ हेर्नुहोस्। वी नो इफ two vectors are perpendicular to each other, then हामीले के लेख्न पाइन्छ? ए भेक्टर डट बी भेक्टर भनेको के हुन्छ? 0 हुन्छ। दुईटाको डट प्रोडक्ट अथवा भनौँ स्केलर प्रोडक्ट कति हुन्छ? 0 हुन्छ। सो अब हेर्नुहोस्, ल हेर्नुहोस् ए भेक्टर भनेको 2i - 3j छ, त्यस्तै बी भेक्टर भनेको 9i + 6j छ हो। अब यसको भ्यालु हामीले कति निकाल्नु पर्ने छ? 0 निकाल्नु पर्ने छ। पक्नुहोस् है, ए भेक्टर डट बी भेक्टर भनेको 0, यहाँ लेखौँ एलएचएस भनेर। एलएचएस ए भेक्टर डट बी भेक्टरको भ्यालु चाहिँ हामीले निकाल्नु पर्ने हो है। यसको भ्यालु कति आउनु पर्ने हो? 0 आउनु पर्ने हो। अनि यो परपेन्डिकुलर हुन्छ भन्ने कुरा प्रुभ हुन्छ। भनेपछि ए भेक्टरको भ्यालु छ 2i - 3j, त्यस्तै बी भेक्टर भनेको 9i + 6j। त्यसो भए अब हेर्नुहोस्, हामीले मल्टिप्लाई गरौँ। यो 2i ले 9i लाई मल्टिप्लाई गरौँ हैन, कति हुन्छ? 2i × 9i भनेको डट प्रोडक्ट छ है, यहाँ डट प्रोडक्ट। ल 2 9 18
आई डट आई भयो। त्यस्तै यो 2i ले फेरि अब यो 6j लाई मल्टिप्लाई गर्नु पर्यो भनेपछि दुईटैको साइन प्लस प्लस छ, 2 6 जा 12 आई डट जे। ठिक छ। अब अर्को पाली आयो 3j को पाली आयो। यो 3j ले सरी माइनस 3j ले यो 9i लाई गरौँ, डट प्रोडक्ट छ है। ल माइनस 3 र 9 मल्टिप्लाई गर्दा माइनस 27 हुन्छ हैन, 3 9 27 जे डट आई हुने भयो। त्यस्तै माइनस 3 ले अब 6j लाई मल्टिप्लाई गरौँ, माइनस 3 इन्टु 6 भनेको कति हुन्छ माइनस 18 जे डट जे। ल इक्वल्स अब हेर्नुस्, अब यो आई डट आई भनेको कति हुन्छ 1 हुन्छ। सेम युनिट भेक्टरको जुन डट प्रोडक्ट छ त्यो हुन्छ 1। ठिक छ। त्यस्तै जे डट जे भनेको पनि कति हुन्छ 1 हुन्छ। अनि आई डट जे भनेको 0 हुन्छ। डिफ्रेन्ट युनिट भेक्टरहरू हामीले यदि चाहिँ मल्टिप्लाई गर्यौं भने डट प्रोडक्ट गर्यौं भने 0 हुन्छ। त्यस्तै गरिकन जे डट आई भनेको पनि कति हुन्छ 0 हुन्छ। त्यसो भए यो भनेको हेर्नुस् 18 इन्टु के हुने भयो 1 हुने भयो, प्लस यो 12 इन्टु 0 भनेको 0 भइहाल्यो, माइनस 27 इन्टु यो पनि 0 माइनस 18 इन्टु यो कति हुन्छ 1। ल 18 इन्टु 1 भनेको 18, 12 इन्टु 0 भनेको यो 0 भइहाल्यो, माइनस यो पनि 0 भयो, माइनस 18 भनेपछि 18 माइनस 18 भनेको के हुन्छ 0 हुन्छ। ल यहाँ यो मेटाइदिएँ है मैले, यसरी बरु साइडमा लेख्नुस्। के लेख्नुस् भन्दाखेरि आई डट आई इक्वल्स जे डट जे इक्वल्स 1। त्यस्तै आई डट जे इक्वल्स जे डट आई इक्वल्स 0, यसरी साइडमा लेख्नु होला। ल अब प्लस 18 र माइनस 18 कति हुन्छ 0 हुन्छ, अरु त 0 छ हो। ल हेर्नुस्, अब यहाँ ए डट बी को जुन भ्यालु छ कति आएको छ 0 आएको छ, मतलब दुईटा भेक्टरको डट प्रोडक्ट 0 आयो। सो अब हामीले के लेख्न पायौँ हेर्नुस्, यहाँ ए डट बी कति आएको छ 0 आएको छ। म यसलाई मेटाइदिन्छु अलिकति। ल सिन्स ए डट बी इक्वल्स 0 hence a vector is perpendicular to b vector, अथवा a vectors and b vectors are perpendicular to each other भनेर लेख्न सक्नुहुन्छ। यो हाम्रो के भयो प्रुफ गर्नु भनेको थियो है, एन्सर हैन प्रुफ गर्नु भनेको थियो। क्वेशनमा हेर्नुस् यहाँ प्रुफ दैट भनेर भनेको छ हो। सो यो के भयो प्रुफ भयो, इट इज यहाँ प्रुफ लेख्नुस्। ल हाम्रो यो क्वेशन पनि सक्यो है, हामीले प्रुफ गर्यौं। अब हाम्रो ग्रुप ए को लास्ट क्वेशन छ, क्वेशन नम्बर 5 को बी। यो क्वेशनमा के क्वेशन छ हेरौँ है। पोइन्ट 4,5 इज रिफ्लेक्टेड इन y एक्सिस। y एक्सिस मा के भएको छ रिफ्लेक्ट भएको छ। एन्ड देन इन लाइन y इज इक्वल टु k, so that its final image is 4,-5. Find the value of k भनेर क्वेशनमा सोधिएको छ। ल अब हेर्नु है क्वेशनले के भनेको छ। हाम्रो एउटा पोइन्ट रहेछ 4,5 भन्ने, यो चाहिँ के गरिएको छ रिफ्लेक्सन गरिएको छ, रिफ्लेक्टेड। अब हाम्रो यो ट्रान्सफर्मेसनको क्वेशन हो। ट्रान्सफर्मेसनमा के हुन्छ रिफ्लेक्सन हुन्छ, रोटेसन हुन्छ, त्यस्तै ट्रान्सलेसन हुन्छ, अर्को इन्लार्जमेन्ट हुन्छ हो। यहाँ चाहिँ रिफ्लेक्सन गरिएको छ केमा y एक्सिसमा रिफ्लेक्सन गरेको छ। जसरी तपाईले ऐना हेर्नुहुन्छ नि, ऐना र तपाईको रिफ्लेक्सन आउँछ नि, इमेज बन्छ नि, हो त्यस्तै कुरा हो यहाँ पनि। भनेपछि पोइन्ट 4,5 भनेको अब्जेक्ट हो, y एक्सिसमा रिफ्लेक्सन गरिसकेपछि त्यसको इमेज बन्यो। अब रिफ्लेक्सन y एक्सिसमा रिफ्लेक्सन गरिसकेपछि फेरि हामीले के गर्यौं अरे यो लाइन y इज इक्वल टु k को एबाउटमा फेरि रिफ्लेक्सन गर्यौं हैन। रिफ्लेक्सन दुईचोटी रिफ्लेक्सन गरिसकेपछि सुरुमा y एक्सिस त्यसपछि y इज इक्वल टु k भन्ने लाइनमा रिफ्लेक्सन गरिसकेपछि जुन फाइनल इमेज हुन्छ त्यो चाहिँ 4,-5 हुन्छ भने
यो के को भ्यालु कति हो, y इक्वल टु केमा के को भ्यालु कति हो हामीले निकाल्नु पर्ने छ हो। ल अब हेर्नुस् हामीलाई पोइन्ट दिएको छ 4,5 भनेर। त्यसो भए अब हेर्नुस् विनो हामीलाई के थाहा छ, यदि कुनै पोइन्ट छ एक्स वाई भन्ने पोइन्ट, ल यसको नाम मैले पी लेखेँ, पी एक्स वाई भन्ने पोइन्ट छ र यो चाहिँ के गरिराखिएको छ भन्दाखेरि रिफ्लेक्सन गरिरहेको छ वाई एक्सिसमा भने के हुन्छ त, सुरुमा त वाई एक्सिसमा रिफ्लेक्सन गर्नु भनेको छ हैन। वाई एक्सिसमा यदि यो रिफ्लेक्सन गरिराखिएको छ भने पी ड्यास को भ्यालु के हुन्छ त भन्दा माइनस एक्स कमा के हुन्छ वाई हुन्छ। त्यसो भए अब हेर्नुस् हाम्रो पोइन्ट के छ 4,5 छ हो, 4,5 भन्ने पोइन्ट छ। ल यसलाई मैले चाहिँ ए भन्ने पोइन्ट भने यहाँ लेख्नुस् लेट पोइन्ट बी A45 मैले नाम मात्रै दिएको हो है। ल हेर्नुस् यसलाई पनि हामीले के गरिरहेछौँ यहाँ सुरुमा रिफ्लेक्सन गरिरहेछौँ है वाई एक्सिसको एबाउटमा रिफ्लेक्सन गरिरहेछौँ भनेपछि ए ड्यास भन्ने पोइन्ट के भन्छ एक्स वाई भनेको रिफ्लेक्सन गर्दाखेरि के हुन्छ वाई एक्सिसमा माइनस एक्स वाई हुन्छ भनेपछि 4,5 के हुँदो रहेछ -4 अनि 5 हुने रहेछ। ठिक छ। त्यस्तै एगेन अब फेरि हेर्नुस् अब हामीलाई y इक्वल टु के भन्ने लाइनमा के गर्नुपर्ने छ फेरि रिफ्लेक्सन गर्नुपर्ने छ भनेपछि यदि पी एक्स वाई भन्ने पोइन्ट छ त्यसलाई हामीले रिफ्लेक्सन गर्यौं y इक्वल टु के भन्ने लाइनको एबाउटमा भने यसको भ्यालु के हुन्छ थाहा छ पी ड्यास भनेको हाम्रो हुन्छ x 2k माइनस y हैन, x को x नै हुन्छ तर y केमा चेन्ज हुन्छ 2k माइनस y मा चेन्ज हुन्छ हो। अब हेर्नुस् हाम्रो जुन पोइन्ट छ त्यो पोइन्ट के हो 4,5 भन्ने पोइन्ट हो सुरुको पोइन्ट अनि त्यसलाई हामीले y एक्सिसमा रिफ्लेक्सन गरिसकेपछि कुन पोइन्ट आएको छ -4,5 भन्ने पोइन्ट आएको छ। अब यसलाई हामीले के गर्नुपर्ने छ रिफ्लेक्सन गर्नुपर्ने छ भनेपछि यहाँ लेखौँ ए ड्यास भन्ने पोइन्ट -4,5 छ यसलाई हामीले फेरि अब यहाँ रिफ्लेक्सन गर्नुपर्ने छ y इक्वल टु के भन्ने लाइनमा, त्यही भएर यहाँ रिफ्लेक्सन y इक्वल टु के। सो ए डबल ड्यास भन्ने यसको इमेज के भन्ने रहेछ हेर्नुस् x को ठाउँमा यहाँ कति छ x नै छ भनेपछि -4 को ठाउँमा कति हुन्छ यहाँ -4 नै हुन्छ कमा y को ठाउँमा यहाँ 2k माइनस y छ भनेपछि यहाँ y हेर्नुस् कति छ 5 छ। सो 2 यहाँ हेर्नुस् के नै छ त्यही भएर k माइनस y भनेको 5 यसरी हामीले लेख्ने है भनेपछि हाम्रो इमेज के भन्ने रहेछ -4 2k माइनस 5 x मै चेन्ज भयो y 2k माइनस y मा। सो इमेज यति आयो। अब हामीलाई के थाहा छ बट हेर्नुस् इमेज फाइनल इमेज भनेको के छ क्वेशनमा भने अनुसार 4,-5 छ हो 4,-5 छ। पक्नुस् है यहाँ केही मिस्टेक भयो कि सरी है यहाँ क्वेशनमा चाहिँ -4 इमेज भनेको -4,5 रहेछ है -4,5 रहेछ इमेज भनेपछि अहिलेसम्म हामीले गरेको त ठिक छ यहाँ चाहिँ चेन्ज हुने भयो फाइनल इमेज भनेको -4, के हुने रहेछ 5 हुने रहेछ हो -4,5। त्यसो भए अब हेर्नुस् हाम्रो फाइनल इमेज के बनेको छ यहाँ ए डबल ड्यास देयरफोर ए डबल ड्यास यो फाइनल इमेज हो -4, 2k माइनस 5 छ र हाम्रो यहाँ फाइनल इमेज कति छ -4,5 छ। त्यसो भए यो दुईटालाई हामीले कम्पेयर गर्ने हो भने के हुन्छ त कम्पेयरिङ गर्दाखेरि हेर्नुस् यो त -4 छ यहाँ पनि -4 छ सेम। अब यहाँ 2k माइनस 5 भनेको चाहिँ के हुने रहेछ 5 हुने रहेछ त्यही भएर 2k माइनस 5 इक्वल्स टु के हुने भयो 5 हुने भयो। और 2k को भ्यालु कति आउँछ त अब हेरौँ है हामी इक्वल्स टु 5 + 5 भनेको 10 हैन 2k इक्वल्स टु 10
और के को भ्यालु भनेको 10/2 देयरफोर के को भ्यालु कति आयो 5 आयो भनेपछि हाम्रो जुन क्वेसनमा के को भ्यालु सोधेको थियो त्यो के को भ्यालु कति आयो 5 आयो इट इज आवर रिक्वायर्ड एन्सर। यसरी हामीले ट्रान्सफर्मेसनको क्वेसनलाई सल्भ गर्न सक्छौँ। यो चाहिँ 1 मार्क्सको क्वेसन थियो, एकदम सजिलो सर्ट एन्ड स्विट। ठिक छ ल। अब हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनु होला र हाम्रो नेपाल अनलाइन स्कुलको बारेमा केही जानकारी चाहिएमा यो नम्बर 9849595895 है यो नम्बर याद गर्नुहोस्। यो नम्बरमा व्हाट्सएप त्यस्तै टेलिग्राम र भाइबर, व्हाट्सएप टेलिग्राम र भाइबरमा यो नम्बरको जुन व्हाट्सएप टेलिग्राम र भाइबर छ त्यसमा हजुरहरूले मेसेज गर्न सक्नुहुन्छ र हामीलाई केही सल्लाह हैन सजेसन्सहरू सल्लाह सुझावहरू दिनु पर्यो भने पनि यही नम्बरमा हजुरहरूले फोन गरेर अथवा मेसेज गरेर हामीलाई भन्न सक्नुहुन्छ। र यदि सक्नुहुन्छ भने हजुरहरूले बनाएको नोट छ जुन नोट छ त्यसलाई पनि पिडिएफ बनाएर हामीलाई यो नम्बरमा पठाउन सक्नुहुनेछ, किनकि हामीलाई नोटको हजुरहरूको नोटको रिफरेन्स लिएर पढाउन अलि सजिलो हुनेछ, हामीलाई अलिकति सहयोग हुनेछ। र यति भन्दै म हजुरहरूसँग बिदा लिन चाहन्छु र हाम्रो भिडियोलाई लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। हजुरहरू पनि नेपाल अनलाइन स्कुलको एउटा सहयोगी हात बनिदिनु होला र यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।